हेलो फ्रेन्ड्स, आज म चाहन्छु कि हजुरहरूले एउटा सानो टास्क गर्नुहोस्। आर यु रेडी? सो हजुरहरूलाई गर्नु के छ, आफ्नो आँखा बन्द गर्नु छ र आफूले लाइफमा गर्न चाहने कुनै डिफिकल्ट प्रोजेक्टको बारेमा सोच्नु छ। जस्तै कुनै टफ इन्ट्रान्स एक्जाम क्र्याक गर्न वा कुनै यस्तो बुक पढ्न जसले हजुरको लाइफ चेन्ज गर्नेछ। ल, अहिले भिडियो पज गर्नुहोस् र स्टार्ट गर्नुहोस्। गर्नुभयो? अब त्यो डिफिकल्ट प्रोजेक्टलाई गर्न जति हार्डवर्क, फोकस र एनर्जी चाहिन्छ त्यसको बारेमा सोच्नुहोस्। भिडियो पोज गरेर सोच्नुहोस्। गर्नुभयो? अब रिल्याक्स गर्नुहोस् र सोच्नुहोस् कि हजुरहरूले त्यो डिफिकल्ट प्रोजेक्ट इफोर्टलेसली र इन्जोय गरेर कम्प्लिट गर्न सक्ने भए कस्तो हुन्थ्यो। इमेजिन गर्नुहोस् कि हजुरहरूले त्यो इम्पोर्टेन्ट र डिफिकल्ट टास्कमा आजैदेखि प्रोग्रेस गर्न सक्नुहुन्थ्यो र हजुरहरूसँग आफ्नो हेल्थ, रिलेसनसिप र रेस्पोन्सिबिलिटिजको लागि प्रशस्त एनर्जी बचेको हुन्थ्यो। हजुरहरूले यो कोट धेरै पटक सुन्नुभएको होला कि इट वोन्ट बी इजी बट इट्स वर्थ इट। तर कुनै जरुरी छैन कि हजुरको त्यो इम्पोर्टेन्ट र डिफिकल्ट प्रोजेक्ट कम्प्लिट गर्न हार्ड नै होस्। आजको भिडियोमा मैले हजुरहरूको त्यही इम्पोर्टेन्ट र डिफिकल्ट टास्कलाई हजुरहरूले सजिलै र एफोर्टलेसली कसरी गर्न सक्नुहुनेछ भन्ने छु। फ्रेन्ड्स, हजुरहरूले आफ्नो कुनै पनि डिफिकल्ट प्रोजेक्टलाई DDOGG एक्रोनिम मेथडले एफोर्टलेस बनाउन सक्नुहुन्छ। यस एक्रोनिमको फुल फर्म हो D for done, D for delete, O for obvious, G for gradual र G for grateful। सो आउनुहोस् अब एक एक गरी सबै एक्रोनिमको बारेमा जानौँ। सो पहिलो हो D for done। What does done look like? जब हजुरहरूले आफूले गर्न चाहने टास्कको कम्प्लिसन आफ्नो माइन्डमा डिफाइन गर्नुहुन्छ तब हजुरको माइन्ड रिल्याक्स भइहाल्छ, किनभने माइन्डलाई थाहा हुन्छ कि त्यहाँ एउटा क्लियर क्विटिङ पोइन्ट छ र टास्कको अनुमान गरिएको इफोर्ट पुरै गर्छ। अथर ग्रेग मैक्क्यूनले हामीलाई एउटा क्वेसन सोध्न भन्छन् कि टास्क कम्प्लिसन कस्तो लाग्छ र त्यसपछि एउटा टास्क गर्न भन्छन् जसमा आफ्नो आँखा बन्द गरेर 60 सेकेन्डसम्म कम्प्लिसनको मोमेन्ट भिजुअलाइज गर्नुपर्छ। दोस्रो हो D for delete। What steps can I delete? यदि हजुरले ध्यान दिनुहुन्छ भने हजुरको प्रोजेक्ट जस्तो सुकै होस्, हजुरले त्यस प्रोजेक्टको केही न केही स्टेप्स चाहिँ पक्का डिलिट गर्न सक्नुहुनेछ। अथर मैक्क्यूनले रेकमेन्ड गर्नुहुन्छ कि आफ्नो हरेक प्रोजेक्ट जिरोदेखि स्टार्ट गर्ने र एउटा नोटबुक लग्ने र आफूलाई सोध्ने हजुरको प्रोजेक्टलाई कम्प्लिट गर्न हजुरले मिनिमम नम्बर अफ स्टेप्स के लग्न सक्नुहुन्छ। त्यो स्टेप्सदेखि स्टार्ट गर्नुहोस् जुन हजुरलाई एकदम जरुरी लाग्छ र बाँकी बचेका सबै अननेसेसरी स्टेप्सहरू डिलिट गरिदिनुहोस्। अथर मैक्क्यूनले भन्छन् कि हरेक अननेसेसरी स्टेप्स रिमुभ गर्दा हामीले नेसेसरी स्टेप्सका लागि बढी टाइम, एनर्जी र क्रिएटिभिटी बचाउन सक्छौँ। तेस्रो हो O for obvious। What is the obvious first action? मैक्क्यूनको obvious first actionले हामीलाई रिमाइन्ड गर्न हेल्प गर्छ कि पहिलो एक्सन टाइपिकल्ली आइडेन्टिफाई र कम्प्लिट गर्न इजी हुँदो रहेछ। जब हजुरले आफ्नो obvious फर्स्ट स्टेप आइडेन्टिफाई गर्न सक्नुहुनेछ, हजुरलाई हजुरको प्रोजेक्ट इन्स्ट्यान्टली लेस ओभरवेल्मिङ फिल हुन्छ। मैक्क्यूनले भन्छन् कि हामी धेरै जसो परेशान भइहाल्छौँ किनभने हामीले आफ्नो पहिलो स्टेपलाई विभिन्न थुप्रै स्टेप्सहरूले मिसजज गर्छौँ। तर एकपटक यदि हामीले त्यो स्टेपलाई कन्क्रिट फिजिकल एक्सन्समा ब्रेकडाउन गर्न सक्यौँ भने हाम्रो obvious फर्स्ट एक्सन हामीलाई इफोर्टलेस लाग्न थाल्छ। चौथो हो G for gradual। What gradual pace can I sustain? यदि हजुरलाई अर्को महिनासम्म 30 किलोमिटर हिँड्न भनियो भने हजुरले यी मध्ये कुन अप्सन चुज गर्नुहुन्छ? डेली 1 किलोमिटर हिँड्नु वा 2 पटकमा 15-15 किलोमिटर हिँड्नु? अभियसली डेली 1 किलोमिटर चाहिँ इजी र एचिभेबल लागिरहेछ, राइट? सो कुनै पनि नेक्स्ट इम्पोर्टेन्ट प्रोजेक्ट स्टार्ट गर्नुभन्दा पहिला एउटा यस्तो रेट अफ प्रोग्रेस इस्टाब्लिस गर्नुहोस् जुन हजुरले डेली सस्टेन गर्न सक्नुहोस्। अथरले भन्छन् डु नट डु मोर देन यु क्यान कम्प्लिटली रिकभर फ्रम बाई टुमरो। भन्नाले आज त्यति काम मात्रै गर्नुहोस् जति हजुरले भोलिसम्म रिकभर गर्न सक्नुहोस्। यसको एक्जाम्पल चाहिँ फेरि अगाडिकै लिन सकिन्छ कि यदि हजुरलाई कसैले डेली 1 महिनासम्म 500 मिटर हिँड्न भन्यो भने पहिलो दिन हजुरले 500 मिटर हिँड्नुहुन्छ भने अर्को दिनसम्म फेरि 500 मिटर हिँड्ने एनर्जी सस्टेन भइहाल्छ। तर यदि हजुरले एकै दिनमा 7500 मिटर हिँड्नुभयो भने अर्को दिनसम्म हजुरसँग दुईटा कुरा हुन्छ। पहिलो, हजुरको एनर्जी सस्टेन अथवा रिकभर हुन सक्दैन र दोस्रो चाहिँ हजुरलाई त्यो काममा हजुरले रिकभर गर्न सक्नुभन्दा बढी एनर्जी युज गर्नाले र काम गाह्रो लाग्नाले हजुरले अर्को दिन त्यो काम क्विट गरिदिनुहुन्छ। त्यसैले आज त्यति मात्रै काम गर्नुहोस् जति हजुरले भोलिसम्म फेरि त्यो काम गर्नको लागि एनर्जी रिकभर भइहालोस्। र पाँचौं र लास्ट हो G for grateful। What can I be grateful for? For example,
यदि हजुरले कहिले कुनै कम्पिटिटिभ इक्जामको लागि तयारी गर्नुभएको छ भने हजुरलाई थाहा होला कि द मोमेन्ट हजुरले त्यो इक्जाममा आउने मल्टिपल चोइस क्वेसन्सको बारेमा कम्प्लेन गर्नुहुन्छ भने त्यो कम्पिटिटिभ इक्जाम क्र्याक गर्न अलमोस्ट इम्पोसिबल लाग्छ। तर यदि हजुरको फोकस क्वेसन्सको डिफिकल्टीबाट हटेर आफूले अहिलेसम्म नाम निकालेका सानो सानो इक्जाम्सतिर सिफ्ट भयो भने हजुरको नेक्स्ट स्टेप चाहिँ अलि सजिलो हुन जान्छ। तपाईको हरेक प्रोजेक्ट हलुको र सजिलो हुन जान्छ यदि हजुरले एउटा स्टेट अफ ग्रेटिट्युड मेन्टेन गर्नुहुन्छ भने। सो फ्रेन्ड्स, यदि हजुरले रुटिनली आफूले माथि दिएका 5 क्वेसन्स द्याट इज व्हाट डज डोन्ट लुक लाइक भन्नाले टास्क कम्प्लिसनको मोमेन्ट कस्तो लाग्ने छ, व्हाट स्टेप्स क्यान आई डिलिट भन्नाले हजुरले कुन अननेसेसरी स्टेप्स डिलिट गर्न सक्नुहुन्छ, व्हाट इज द obvious फर्स्ट एक्सन भन्नाले हजुरको obvious फर्स्ट एक्सन के हो, व्हाट ग्रेजुअल पेस क्यान आई सस्टेन भन्नाले बिस्तारै कुन स्पिडमा हजुरले त्यो काम सस्टेन गर्न सक्नुहुन्छ र व्हाट क्यान आई बी ग्रेटफुल फर भन्नाले हजुर कुन कुराको लागि ग्रेटफुल हुनुहुन्छ भन्ने जस्तो क्वेसन सोध्नुहुन्छ भने हजुर एउटा इफोर्टलेस स्टेटमा पुग्नुहुनेछ जसले गर्दा हजुरले इफोर्टलेस एक्सन लिनुहुनेछ र एज अ रिजल्ट इफोर्टलेस रिजल्ट पाउनुहुनेछ। सो फ्रेन्ड्स, आई होप हजुरहरूलाई आजको भिडियो युजफुल लाग्यो होला। भिडियो युजफुल लागेमा लाइक, कमेन्ट र सेयर गर्नु होला र साथै यस्तै अरू हेल्पफुल भिडियोज हेर्नका लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन आइकन क्लिक गरिदिनु होला जसले गर्दा हजुरहरूले मेरो फ्युचरमा आउने भिडियो सजिलै हेर्न सक्नुहुनेछ। धन्यवाद।